समादरणीय धर्मानुरागी सज्जन दर्शक श्रोतावृन्दहरू नमस्ते अभिवादन। त दर्शकवृन्द श्रोतावृन्द हामी सदा झैं यो अध्यात्म चर्चा सम्बन्धीका विभिन्न मिठा रसिला कथा प्रसङ्ग र उदाहरणहरू लिएर प्रस्तुत हुने क्रममा आज हामी भगवान शिवको अत्यन्त महिमायुक्त जो शिवरात्रि भनेर कहिन्छ, भगवान शिव र पार्वतीको प्रकट भएको दिन, जो शुभ मुहूर्त र विशेष गरी उहाँहरूको जोडी बाँधिएको दिन पनि यसै दिनलाई मानिने हुनाले यो फाल्गुन कृष्ण चतुर्दशी तिथिको जो मध्यरातलाई विशेष महत्त्वको साथमा हाम्रो सनातन हिन्दू धर्मशास्त्र इतिहास पुराणहरूका वृत्तान्त अनुसार मान्ने गरिन्छ। त समादरणीय धर्मानुरागी सज्जन श्रोता दर्शकवृन्द, आउनुहोस् हामी एकैछिन छोटा श्लोकहरूबाट भगवान शिवको ध्यान गरौँ, आराधना गरौँ देवादिदेव महादेवको। त्यसपछि हामी कथा प्रसङ्गतर्फ प्रवेश गर्नेछौँ। ओम नमः साम्ब सदा शिवाय नमः। नागेन्द्रहार यत्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्ध्याय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। मन्दाकिनी सलिल चन्दन चर्चिताय नन्देश्वर प्रमथनाथ महेश्वराय मन्दार पुष्प बहुपुष्प सुपूजिताय तस्मै मकाराय नमः शिवाय। शिवाय गौरी वदनाब्जवृन्द सूर्याय दक्षाधरनाशकाय श्रीनीलकण्ठाय वृषध्वजाय तस्मै शिकाराय नमः शिवाय। वसिष्ठकुम्भो भवगौतमार्य मुनीन्द्रदेवार्चितशेखराय चन्द्रार्कवैश्वानरलोचनाय तस्मै वकाराय नमः शिवाय। यक्षस्वरूपाय जटाधराय पिनाकहस्ताय सनातनाय दिव्याय देवाय दिगम्बराय तस्मै यकाराय नमः शिवाय। ओम नमः साम्ब सदा शिवाय नमः। समादरणीय धर्मानुरागी सज्जन दर्शक तथा श्रोतावृन्द, भगवान शिवको अत्यन्त महिमायुक्तले भरिएको यो महाशिवरात्रि पर्व जो फाल्गुन कृष्ण चतुर्दशी मानिन्छ, भगवान शिव र पार्वतीको उत्पत्तिको यो जुन अत्यन्तै शुभ मुहूर्त शुभ रात्रि मानिन्छ, त्यस्तै उहाँहरूको बन्धनको पनि प्रणय सूत्र बन्धनको पनि जुन यो शिवरात्रि, यी दुवै मुहूर्त मान्ने गरिन्छ। दुवै साइतलाई यो एकै मुहूर्तमा मान्ने गरिने हुनाले पनि यसको विशेष हाम्रो सनातन हिन्दू धर्मशास्त्र इतिहास पुराणमा विशेष महत्त्व रहेको छ। र समादरणीय धर्मानुरागी सज्जन श्रोतावृन्द, लिङ्ग पुराण अनुसार जो हाम्रा 18 पुराण मध्ये लिङ्ग पुराण अनुसार विशेष गरी आजको यो शिवरात्रि महत्त्वका कथा प्रसङ्गहरू सन्दर्भ लिएर यहाँहरू सामु प्रस्तुत हुँदैछु। त समादरणीय धर्मानुरागी सज्जन श्रोतावृन्द, हाम्रा विभिन्न 18 पुराणहरूमा विभिन्न कथा र किम्वदन्तीहरू र पौराणिक इतिहासहरू उल्लेख भएको पाइन्छ, तथापि यो लिङ्ग पुराण अन्तर्गतको कथा प्रसङ्ग रहेको छ। त नैमिषारण्य नाम गरेको क्षेत्रमा 88,000 शौनकादि ऋषिहरू विभिन्न यज्ञ यज्ञादि गर्नुहुन्थ्यो अनि आफ्ना गुरु सुतजीबाट अनेक किसिमका शास्त्रार्थ र अनि इतिहास पुराण धर्मशास्त्रको बारेमा ज्ञान लिने गर्नुहुन्थ्यो। त यसै सन्दर्भमा 88,000 शौनकादि ऋषिहरूले आफ्ना गुरु सुतजीसँग बडा विनयपूर्वक प्रश्न राख्नुभयो। हे गुरुदेव, हामीलाई यो लिङ्ग पुराण अन्तर्गतको भगवान शिव र माता पार्वतीको संवाद कथा प्रसङ्ग श्रवण गराई बक्स्योस्। यसरी जब 88,000 शौनकादि ऋषिहरूले अनुरोध गरेपछि गुरु सुतजी स्वामी भन्नुहुन्छ, हे 88,000 शौनकादि ऋषिहरू, अत्यन्तै उत्तम प्रश्न गर्नुभयो। यहाँहरूले यो लिङ्ग पुराण अन्तर्गतको ज्यादै नै मिठो, अत्यन्त सुखदायक, मोक्ष मुक्ति दिने, यश वृद्धि ऐश्वर्य धन सम्पत्ति बढाउने, अन्त्यमा मोक्ष र
मुक्ति प्रदान गर्ने भगवान शिव र पार्वतीको अत्यन्त महिमायुक्तले भरिएको यो संवाद कथा प्रसङ्ग रहेको छ। सुतजी स्वामी भन्नुहुन्छ 28,000 सौनकादि ऋषिहरूलाई एक समयमा भगवान शिव र पार्वती माता पार्वती कैलाशमा रहनुभएको थियो र यसै सन्दर्भमा माता पार्वतीले भगवान शिवसँग प्रश्न राख्नुभयो, हे स्वामी, हे पतिदेव, हे प्राणप्रिय, हजुरले मलाई एउटा यस्तो व्रतको विधि बताइबक्स्योस् जुन व्रत गर्नाले यस सुख समृद्धि ऐश्वर्य प्राप्त होस् र अन्त्यमा मोक्ष मुक्ति पनि प्रदान गर्ने सबैभन्दा उत्तम व्रतको विधि बताइबक्स्योस्। जब माता पार्वतीले यसरी प्राणप्रिय देवादिदेव महादेवसँग प्रश्न राख्नुभयो, त्यसपछि देवादिदेव महादेव भन्नुहुन्छ, हे प्राणप्रिय, हे बदनी, अत्यन्तै उत्तम प्रश्न गर्यौस् न। अब अनेक किसिमका व्रतहरू त छँदैछन्, तथापि विशेष गरी यस ऐश्वर्य सुख सम्पत्ति प्रदान गर्ने र अन्त्यमा मोक्ष मुक्ति प्रदान गर्ने अत्यन्तै उत्तम व्रतको विधि भनेको शिवरात्रिको व्रत विधि हो, जो हामी प्रकट भएको अथवा हाम्रो प्राकट्य मुहूर्त हो अनि हाम्रो प्रणय सूत्र मुहूर्त हो। त्यही व्रत विधि अत्यन्तै उत्तम रहेको छ। यसैले सुख शान्ति समृद्धि पनि प्रदान गर्दछ, अन्त्यमा मोक्ष मुक्ति पनि प्रदान गर्ने ज्यादै उत्तम व्रत रहेको छ। सुन हे प्राण प्रिय बदनी, एउटा प्राचीन समयमा एउटा इतिहास सुनाउँछु म तिमीलाई भनेर भगवान शिवले माता पार्वतीलाई श्रवण गराउनु भएको छ। भगवान शिव भन्नुहुन्छ, हे पार्वती, एक समयको कुरा हो, एकजना शिकारी जो उन्मत्त थियो, जसलाई धर्म कर्म काम इच्छा अथवा काम क्रोध लोभ मोह मद मत्सरमा रमाएको, आफ्नो परिवारको भरण पोषणमा रहेको, उसलाई आफ्नो दिनचर्या, आफ्नो मानवता, नैतिक आचरण, धर्म संस्कृति परम्परा आदर्श अनि सदाचार, सन्ध्या बन्धन अनि देव पूजा ऋषि पूजा अथवा पितृ तर्पण देव तर्पण ऋषि तर्पण यी कुनै पनि किसिमका सन्दर्भमा उसलाई कुनै ज्ञान पनि थिएन, चासो पनि राख्दैन थियो। त्यस्तो खालको व्याधा थियो जो आफ्नो दिनभरि जङ्गलमा गएर शिकार गर्ने, बेलुकी ल्याएर आफ्ना छोराछोरी जान बच्चा श्रीमतीसँग बसेर आनन्दले खाने, आफ्नो पेट पाल्ने अथवा आफ्नो जीविका चलाउने, यस्तो किसिमको शिकारी थियो। चारैतर्फका वरिपरि रहेका छरछिमेकहरूसँग आफन्तसँग पनि धन सम्पत्ति ऋण लिएको थियो। घरबाट बाहिर निस्किसक्दा उसलाई साहुहरूले घेरिदिन्थे। यही सन्दर्भमा एक दिन शिवरात्रिको समयमा एउटा शिव मन्दिर नजिकै उसले ऋण लिएका साहुहरू पनि शिव मन्दिरमा रहेछन्। अब ऊ जङ्गलको बाटो अथवा चाहिँ शिकारका लागि जङ्गलतर्फ प्रस्थान गरेको थियो अनि मन्दिरको वरिपरि ती शिवरात्रिको दिन ती साहुहरू भेला भएर पूजाआजा दर्शनका लागि आएका रहेछन्। अब त्यो शिकारीसँग भेट भयो। सबै साहुहरूले घेरेर भन्न लागे, उसले पनि ती शिकारीहरू अथवा चाहिँ शिकारी जीवन भए तापनि सधैँ मन्दिरमा जानुपर्छ अथवा भगवान शिवको दर्शन गर्नुपर्छ। पाठ पूजा ध्यान सन्ध्या व्रत उपासना यी केही पनि थाहा थिएन। तर ती साहुहरूले समाएर मन्दिरमा लिएर गए, हाम्रो ऋण कहिले तिर्छस् भनेर। अनि यो देखेर ऊ बडा विचलित हुँदै, ठिकै छ, म हजुरहरूलाई भोलि तिर्छु पर्सि तिर्छु भन्दै भाका गर्यो। त्यही मन्दिरमा पुगेको थियो। साहुहरूले मन्दिरकै अगाडि लगेर उसलाई भाका दिलाएका थिए। अब त्यस दिन शिवरात्रिको समय परेको, शिवरात्रिको दिन भएको हुनाले उसले पनि जीवनमा पहिलो पटक भगवान शिवको दर्शन प्राप्त गर्यो। र अब ऊ त्यहाँबाट कसरी हुन्छ, साहुहरूका अगाडिबाट फुत्केर ऊ जाने प्रयत्न गर्दै थियो। भगवान शिवको दर्शन उसले नजानिदो पाराले त्यही मन्दिरमा साहुहरूले लगेको हुनाले उसले दर्शन प्राप्त गर्ने मौका पायो। अब ऊ जङ्गलतर्फ लाग्यो, दिनभरि शिकार खोज्यो, कतै शिकार प्राप्त गर्न सकेन। आज साहुहरूले घेरेर मन्दिरमा पुर्याएको हुनाले भगवान शिवको दर्शनबाट भगवान शिव को पहिलो दर्शन जो शिवरात्रिमा प्राप्त गरेको हुनाले अब उसको मन मस्तिष्क अलिकति थोरै परिवर्तन हुने विधिको प्रारम्भ भइसक्यो।
अब कुनै कुरा सफलता प्राप्त गर्नु छ भने अवश्य दुःख त हुन्छ। सधैँ शिकार प्राप्त गर्थ्यो, अब आज दिनभरि जङ्गलमा घुम्दा पनि शिकार पाउन सकेन, त्यही बेला साँझ पर्यो। अब साँझ खाली हात घर फर्कौँ भने जान बच्चा श्रीमतीले के भन्लान्, भोकै बसेका छन्, कति बेला लिएर आउला र खाउला भन्ने आशामा। अब नजानु पर्यो, खाली हात त घर फर्कनुहुन्न, आजको रात्रिमा यतै जङ्गलमै बास बस्नु पर्यो। रातभरिमा कुनै मृग मृगेडीहरू पानीको प्यासले पीडित भएर पनि यो जलाशयको पोखरीको नजिकै पानी पिउन आउने छन्। त्यसपछि यिनीहरूलाई शिकार बनाएर भोलि बिहानै म शिकार लिएर घर फर्कनेछु भन्ने आशाले ऊ त्यहीँ बस्यो, झाडी साडी पल्सायो अनि एउटा रुखको फेदमुनि, रात्रिमा सहारा त चाहियो, रुखको फेदमुनि यसो सेउला भाँचेर छारी लगायो। उसको दाहिनेतर्फ झ्यासमा छोपिएको भगवान शिवको अथवा चाहिँ शिवलिङ्ग रहेछ। त्यो झ्यासमा छोपिएको थियो, उसलाई त्यो शिवलिङ्ग छ भन्ने पनि वास्ता भएन झाडीमा। अनि त्यसको नजिकै एउटा बेलको रुख थियो, अति नै बेलका हाँगाहरू तल नुइएका थिए। बेलको काँडो हुनाले घोच्ने पनि भयो, तिनै बेलका हाँगाहरू भाँच्यो, पातहरू टिप्यो, अल्झाउने नदेखिने हुनाले यसो छलिएर बस्नलाई। र ती टिपिएका पातहरू उसको ऊ बस्ने दाहिनेतर्फ रहेको भगवान शिव अथवा लिङ्गमाथि अथवा शिवलिङ्गमाथि ती फ्याँकिएका बेलपत्रहरू पर्न पुगे। त्यस दिन शिवरात्रिको दिन थियो। रात्रिको बास बस्नका लागि उसले साँझमा पहिलो प्रहर यसरी झाडी पन्साएर बेलपत्र टिपेर यसो फ्याँकेको थियो। ऊ बस्ने दाहिनेतर्फ शिवलिङ्ग रहेको हुनाले त्यही शिवलिङ्गमाथि ती बेलपत्रहरू अथवा बिल्वपत्रहरू पर्न पुगे। यो पहिलो प्रहरको नजानिदो पाराले थाहा नपाइकन पहिलो प्रहरको पूजा भयो। र यसरी नै समादरणीय धर्मानुरागी सज्जन दर्शक श्रोतावृन्द, यहाँ भगवान शिवको शिवरात्रिको दिन 4 प्रहरको पूजाको विशेष महत्त्व रहेको छ। यसरी नै त्यो शिकारीले नजानिकन पहिलो प्रहरको पूजा गर्यो अथवा बेलपत्र टिपेर यसरी मिल्काएको थियो, शिवलिङ्गमाथि पर्न गयो। अब रातभरि ऊ त्यहीँ कुनै मृग मृगेणी आउँछन् कि भनेर शिकार प्रतीक्षा गरेर बसिरहेको थियो। एकैछिनमा एउटी गर्भिणी मृगेणी आई पानी पिउनका निमित्त। अब भन्न लाग्यो, ए ल भइगयो, बडा आनन्द भयो, मैले यहाँ बास बसेको, मृगेडी आई, अब म यसैलाई शिकार बनाउँछु भनेर धनु बाण ताक्न लाग्यो। मृगेडी भन्छे उसले पनि देखि बडा डराएर कामेको स्वरमा भन्न लागि, हे ब्यादा एकैछिन पर्ख, मेरा केही कुरा सुन, त्यसपछि मात्र तिमीले मार्ने भए मार्नु, नत्र त मलाई के गर्छौ। सुन हेर, म गर्भिणी छु, तिर्खाले पीडित भएर आएकी, मेरो शरीर दुब्लो छ, पातलो छ, अनि मासु पनि पर्याप्त छैन, अनि घरमा जान बच्चा पनि अथवा चाहिँ बच्चा बच्चीहरू पनि छन्। त्यसैले गर्दा मलाई तिमीले मारेर कुनै फाइदा छैन। सुन, यदि तिमीले शिकारै गर्नु छ भने यहाँ भरे राति अरू बलिया बाङ्गा धेरै मासु भएका अनि गर्भिणी पनि नभएका मृग मृगणी आउने छन्, तिनीहरूको शिकार गर्नु। यसो भन्न लागि। यसरी मानिसले जस्तो मृगेणीले बोलेको सुनेर ब्यादा शिकारी पनि छक्क पर्यो, अनौठो लाग्यो। आजसम्म उसले त्यसरी बोल्ने, दोहोरो कुरा गर्ने कुनै शिकारी अथवा कुनै शिकार अथवा कुनै मृग मृगेणी भेटेको थिएन। तेरा मायालु वचनले मलाई टाल्दैन, हेर म त शिकारी हुँ, जसरी पनि तँलाई मार्छु, लिएर जान्छु भन्न लाग्यो। यसरी मानिसले जस्तै मृगेणी पनि बोलेको सुनेर उसलाई अनौठो लाग्यो। एकैछिन यसका कुरा पनि सुन्नु पर्यो, को रहेछ, के रहेछ, कहाँबाट आइयो, कसरी। ए मृगेणी, तिमी मान्छे जस्तै बोल्छौ, साधारण त होइनौ, भन के हो तिम्रो अवस्था, कसरी अवस्थामा प्राप्त भयो। अब मृगेणी भन्छ, हेर पूर्वकालमा म स्वर्गकी अप्सरा थिएँ, कैलाशमा म सदा भगवान शिवलाई नृत्य प्रदर्शन गर्ने गर्दथेँ। यही नृत्य प्रदर्शन, मेरो सुन्दर शरीर देखेर, अप्सराको रूप देखेर, मेरो नाच, मेरो नृत्य देखेर दैत्यराज अब विशेष गरी हिरण्याक्ष पनि बडा लोभिएका थिए। त्यसैले गुप्त रूपमा, गोप्य रूपमा तिनै हिरण्याक्षसँग मेरो गोप्य सम्बन्ध रह्यो। उनलाई मैले गोप्य रूपमा पतिको रूपमा स्वीकारेकी थिएँ, तर बाहिर यो कसैलाई पनि थाहा थिएन। संयोगले यसो हुँदाहुँदै हिरण्याक्षसँग मेरो अत्यन्त गहिरो प्रेम बस्यो, जसकारण मैले गोप्य रूपमा हिरण्याक्षलाई पतिको रूपमा स्वीकारेकी हुनाले अब
उनैसँग बस्न रमाउन र थाले सुख भोग गर्न लागे। यही सन्दर्भमा कैलाशमा जो नित्य भगवान शिवका लागि मैले नृत्य प्रदर्शन गर्नु पर्थ्यो ढिलो पुगेकी हुनाले भगवान शिवले सोध्नुभयो तिम्रो कुनै न कुनै चालबाजी त छ हेर, तिमी देवताहरूको बीचमा अप्सरा भएर देवताको भलो चिताउनु पर्नेमा अब तिमी कहाँ गएर कसरी अल्मलिन लाग्यौ, के गर्न किन ढिलो आयो। भगवान शिवले यसो भनेपछि अब उनले लुकाउन सकिनन्, डर भयो उनलाई ती अप्सरालाई र भनिन् हे देवादिदेव महादेव, मैले गोप्य रूपमा हिरण्याक्षलाई पतिको रूपमा स्वीकारेकी छु, पतिको रूपमा मान्ने गरेकी छु, त्यसैले ढिलो भयो इत्यादि आफ्नो गोप्यता जो भङ्ग गर्नै पर्ने भयो उनी बाध्य भइन्। अब भगवान शिव रिसाउनु भयो, हेर तिमी देवताहरूको स्वर्गमा रहने र देवताहरूको असल र भलो चिताउने तिमी जस्ती अप्सराले दैत्यहरूसँग शत्रुसँग सम्बन्ध गाँसेर यो अनर्थ गर्यौ, त्यसैले अब तिमीलाई देवताहरूले पनि हेला गर्नेछन्, म पनि तिमीलाई श्राप दिनेछु, किनकि तिमीले देवताहरूको भलो चिताउँदा चिताउँदै अनि दैत्यहरूसँग सम्बन्ध घाँसेर हिरण्याक्षसँग सम्बन्ध घाँसेर देवताहरूको अहित हुने भयो, शत्रुलाई भित्र्याउने भयो, त्यसैले तिमीलाई म श्राप दिन्छु। तर सुन, तिम्रो यो श्राप 12 वर्षमा मुक्त हुनेछौ। यसरी भगवान शिवले ती अप्सरालाई श्राप दिनुभयो। अब ती दुवै मृग र मृगेणीको रूपमा प्राप्त भए र यसरी शिकारी व्याधा जो थियो, अब मृगेणीले आफ्नो सारा पूर्व जन्मको वृत्तान्त व्याधालाई सुनाई। यसरी सुनाउन साथ व्याधा छक्क पर्यो। अब मृगेणी भन्छ, हेर म त गर्भवती छु, अब गर्भवतीलाई मार्नुहुन्न भन्ने शास्त्रमा उल्लेख छ, त्यसैले हे व्याधा, हे शिकारी, म घरमा फर्किएर जान्छु, सबै कुरा आफ्ना पतिलाई सुनाउँछु, छोराछोरीलाई पनि भन्छु, यो गर्भलाई पनि जन्माउँछु, त्यसपछि मेरो शरीर खाली हुन्छ अनि भोलि बिहान सखारै म तिम्रा आहारका निमित्त यहाँ आउँछु, तिमीले त्यसपछि मलाई मार्नु। यति भनेर अनुनय विनय गर्न लागि। अब शिकारीलाई व्याधालाई विश्वास भएन। ल भन, तिमी भोलि यहाँ आउँछौ भन्ने के विश्वास छ र के बाचा बन्धन गर्छौ भन्दा अब मृगेणी भन्छे, संसारमा भएभरका सम्पूर्ण पाप मलाई लागुन् यदि म यहाँ आइन भने, मेरो सत्य वचन पुरा मैले गर्न सकिन भने। यस्ता किसिमले मृगेणीले अनेक किसिमका बाचा बन्धनहरू गर्न लागि। अब जसले शास्त्र विपरीत काम गर्दछन्, जसले सदाचार विपरीत कर्म गर्दा जसलाई जस्तो पाप लाग्दछ त्यस्तै पाप यदि म भोलि बिहान यहाँ आइन भने मलाई लागोस्। कन्या बेच्ने, विक्रय गर्ने, वेद बेच्ने, ब्राह्मण मार्ने, गाई बेच्ने, गाई मार्ने, यस्ताहरूलाई लाग्ने पाप सबै मलाई लागोस्। चोरेर खाने, लुटेर खाने, धुतेर खाने, यी सबैलाई लाग्ने पाप मलाई लागोस् यदि म भोलि बिहान यहाँ आउन सकिन भने। हे व्याधा, यस्ता अनेक तरहका बाचा कसम र बाचा बन्धनमा विश्वास दिलाई शिकारीलाई र गर्भिणी मृगी सरक्क त्यहाँबाट फर्किएर गई। अब एकैछिनपछि अर्की मृगी आई। अर्की मृगीले पनि सोधी, यहाँ कोही अरू मभन्दा अगाडि कुनै मृगिणी आएका थिए कि थिएनन्। उसलाई पनि अत्यन्त डर लाग्यो, यसले मेरी बहिनीलाई त छोडेन, अब मलाई के बाँकी राख्ला, तैपनि सोध्नु पर्यो भनेर त्यो अर्की मृगिणीले सोधी, हे व्याधा, मलाई मार्नुभन्दा अगाडि म एउटा प्रश्न गर्छु, सुन। अब व्याधा पनि छक्क पर्यो यसरी मानिसले जस्तै दोहोरो कुरा गरेको देखेर वा सुनेर। ल भन्, के हो तेरो प्रश्न? मभन्दा अगाडि एउटी मृगिणी आएकी थिए, तिमीले देखेनौ, कतै त्यसलाई पनि मार्यौ, शिकार बनाइसक्यौ कि देखेनौ, भन। त्यसको उत्तर दिएपछि अनि के इच्छा लाग्छ गर्नु? त्यो मृगिणी त अनेकौं बाचा बन्धन मसँग खाएर भोलि बिहानै मेरा शिकारका निमित्त आउने बाचा गरेर घर फर्केर गएकी छे। अब यति भनेको सुनेपछि त्यो अर्की मृगिणीले भन्न लागि, हे व्याधा, म पनि त्यस्तै दुब्ली छु, पातली छु, मेरो शरीरमा कुनै मासु छैन, मलाई मार्न त मार, तर मलाई मारेर तिमीलाई कुनै फाइदा छैन। तिम्रो जान बच्चा छोराछोरी एक पेट भर्ने पनि मेरो शरीरमा मासु छैन, त्यसैले तिमीलाई मलाई मार्ने पाप मात्रै लाग्छ। अब मलाई मारेर के गर्छौ? यसो भन्न लागि। ल ठिकै छ, अब म पनि भोलि बिहान आउला, अथवा मभन्दा अलि बलिया भाङ्गा अथवा अरू मृगहरू भरे आउँछन् पानी पिउन, त्यसलाई चाहिँ मारेर शिकार बनाउनु, मलाई मार्नु त पाप मात्रै लाग्ने हो, तिम्रो एक पेट पनि भरिँदैन, व्यर्थमा तिमी पापमा डुब्छौ। यति गर्दा दोस्रो प्रहर बित्यो।
अब अलिक राम्रोसँग मृगिणीलाई पो देख्दिन कि भनेर बेल्वपत्र तानेर सर्लक्कसँगले फेरि दाहिनेतर्फ फ्याँक्न लाग्यो। यसरी दाहिनेतर्फ फ्याँकेर दोस्रो प्रहरको जुन पूजा जो व्याधाले नजानिकन बेलपत्र टिपेर दाहिनेतर्फ फ्याँकिदिएको हुनाले दोस्रो प्रहरको पूजा भयो। अब दोस्रो मृगिणी पनि त्यहाँबाट विदा भएर गई। अब एकैछिनपछि मृग आइपुग्यो र भन्न लाग्यो, यसो मृग आएको देखेर राम्रा राम्रा आँखा खोलेर अलिकति चनाखो पाराले व्याधाले हेर्न लाग्यो तेस्रो मृगलाई। अब मृग चाहिँ बडा भौतारिएको जस्तो छ, कामातुर भएको छ। आफ्ना मृगिणीहरू पत्नीहरू हराएको देखेर हुन सक्छ आएर देख्न साथ व्याधालाई देख्न साथ व्याधा त शिकार गर्न तयार भएको थियो। ए पक पक एकैछिन, तैँले मभन्दा अगाडि कुनै दुईटी मृगिणीहरूलाई देखिनस्? ती मेरा पत्नीहरू थिए, यी कता गए? देखिस् कि देखिनस् कि शिकार बनाइसकिस्? यसो भन्न साथ यसरी बोलेको देखेर सबै जङ्गलका मृगहरू बोल्छन् मात्रै मान्छे जस्तो भन्ने उसलाई अनौठो लाग्यो। अब यस्तो अनौठो कुरा सुनेर उसले भन्यो, ए दुईटी मृगिणी त यहाँ आइरहे, पानी पिएर भोलि बिहान मेरोमा आउने बाचा बन्धन गरेर घर फर्किएर आफ्नै आश्रम आफ्नै घरमा गएका छन्। अब तेस्रो त आइस, तँलाई त बलियो पनि छस्, मासु पनि पर्याप्त छ, तँलाई चाहिँ म शिकार बनाउँछु भनेर व्याधाले भन्दा अब मृग भन्छ, हेर ती मेरा दुईटी पत्नी हुन्, म तिनीहरूसँग अन्तिम बिदा मागेर आउँछु। तिनीहरू पक्कै घरमा गएका छन्, म पनि घरमा जान्छु र तिनीहरूसँग अन्तिम बिदा मागेर भोलि बिहान सखारै तिम्रोमा आउँछु। त्यसपछि जे जे इच्छा लाग्छ गर्नु भनेर त्यहाँबाट अरू दुईटी मृगले जस्तै मृगिणीले जस्तै उसले पनि सयौं बाचा बन्धन गर्यो र त्यो मृग त्यहाँबाट फुत्किएर गयो। यति गर्दा तेस्रो प्रहर बित्यो। अब त्यो तेस्रो प्रहर बित्दा यो मृग कुन बाटो जाँदो फर्किएर जाँदो रहेछ भनेर राम्रोसँग निहालेर हेर्नलाई बेलपत्रले अलिकति छेलिदियो। फेरि अर्को बेलपत्र टिपेर यसो दाहिनेतिर यसरी फालिदियो। त्यति गर्दा तेस्रो प्रहर भएको थियो। तेस्रो प्रहरको पूजा पनि भयो। यता बेल अथवा उता मृग पनि फर्किएर गयो। अब जब उज्यालो भयो, घरमा मृगका दुई पत्नी सहित मृगको भेट भयो। बडा गुनासो गर्न थाले एकअर्कामा, हामीले त बिहानै आउने बाचा बन्धन गरेका छौँ, हे पतिदेव अब हामी जान्छौँ। यदि हजुर अगाडि जानुभयो भने पति बिनाको हाम्रो जीवन अत्यन्तै निराश हुनेछ, बरु हामी अगाडि मर्न चाहन्छौँ। यसरी उनीहरू तीनजनामा बडा संवाद चल्न लाग्यो, को अगाडि जाने। सबै तीनैजना सल्लाह गरेर छोराछोरी बच्चा आफ्ना पाठा सहित लिएर मृगिणी त्यही स्थानमा भोलिपल्ट आफ्नो धर्मको पालन गर्न र आफ्नो वचनलाई सत्य तुल्याउन त्यही मृगका अथवा व्याधाका अगाडि ती मृगहरू आइपुगे। आफ्नो धर्म पालन गर्न र आफ्नो सत्य वचन पालन गर्न। पशुमा सत्यता हुन्छ, आफूले तोकेको कुरा उसले गरेर छोड्छ। तर मानिसमा दुष्टता हुने हुनाले कहिलेकाहीँ बोलेका कुरा पनि नपुग्न सक्छन् अथवा नपुर्याउन सक्छ। तर पशुमा त्यो कि गर्दै गर्दैन, गर्दाखेरि पूर्ण गर्छ। हेर्नुहोस्, ती मृगले पनि आफूले बाचा बन्धन गरेका थिए। ती आफ्नो बाचा सत्य धर्म परायण अनुसार सत्यमा रहेर पुरा गर्नका निमित्त तिनीहरू फर्किएर व्याधाका अगाडि आइपुगे। उनीहरूलाई बडा कठिन परेको छ। अब व्याधाका अगाडि नजाउँ भने आफ्नो सत्य वचन मिथ्या भएर जानेछ, झुटो ठहरिनेछ। व्याधाका अगाडि गएर मरौँ भने यी पाठाहरूको बिजोक हुनेछ। हामी त गृहस्थी हौँ, हामीले जानबच्चा छोराछोरी पनि पाल्नुपर्छ, नपाल्ने हो भने धर्म नष्ट हुन्छ। अब यिनीहरूलाई यत्तिकै छोडेर हामी गयौँ भने अर्कातिर हाम्रो धर्म नष्ट हुन्छ, दुवैतिर हाम्रो सत्य वचन खेर जान्छ। त्यसैले हामी पाठापाठी सबै लिएर हामी तीनैजना जम्मै जाउँ, मर्यौँ भने सबै एकै ठाउँ मरौँ। त्यसो भएपछि हाम्रो सत्य वचन पनि पुरा हुन्छ, कसैलाई बाँचेर दुःख पनि हुँदैन। यस्तो सल्लाह गरेर ती सबै भेला भएर मृगिणी व्याधाका अगाडि पुगे। व्याधाका अगाडि पुग्न साथ त्यसरी लावा लस्कर लागेर अगाडि पुगेको देखेर व्याधालाई अलिकति आँखा छलियो। बेलपत्रले राम्रोसँग निहालेर हेर्नका लागि फेरि अरू एक दुईवटा बेलपत्र टिपेर आफ्ना आँखा अगाडि छाया पर्ला कि भनेर पन्साएर यसो ती बेलपत्र तानेर टिपेर फेरि दाहिनेतर्फ फ्याँक्यो। यति बेला चौथो प्रहर बितेको छ। यो चौथो प्रहरको भगवान शिवलिङ्गको पूजा भयो। अब
लाभा लस्कर आएर मृग मृगेणी पाठासहित अगाडि आएको देखेर छक्क पर्यो अनि भन्न लाग्यो, चौथो प्रहरको पूजा पनि भइसक्यो। यति हुनासाथ ल अब हामीलाई मार, हामी त सत्य वचन पालन गर्न, हाम्रो धर्मलाई पालन गर्न हामी यहाँ आइपुग्यौँ। अब कसरी मार्छौ मार, तर मार्दाखेरि हामी कसैलाई पनि जीवित नराखिकन सबैलाई मार, हाम्रा पाठालाई पनि मार, मेरा दुईटी पत्नी मृगेणीलाई पनि मार, मलाई पनि मार भनेर मृगले अगाडि सर्दै यसरी व्याधलाई भने। अब यसरी भनेको देखेर बडा छक्क पर्यो व्याधा। उसलाई आँटै आएन, किनकि चौथो प्रहरसम्मको पूजा भइसक्दा उसको मन मस्तिष्कमा केही परिवर्तन आइसकेको थियो। ऊ रातभरिको थकाइ, निन्द्रा अथवा चाहिँ भोक प्यासले पीडित भएको शिथिल शरीर भइसकेको थियो। शिथिल शरीरमा मस्तिष्कको विचार पनि अलिकति क्रूर विचारमा कमजोरीपना आउँछ। क्रूर विचार जुन थियो, उसको साँझको विचार, अघिल्लो दिनको साँझको जुन क्रूर विचार थियो, दुष्ट विचार थियो, त्यो दुष्ट विचार रातभरि अनिदो बस्यो अनि भोक त्रिखाले पीडित भएको शिथिल भएको शरीरको त्यो मस्तिष्कमा उसको विचार पनि शिथिल भयो। अघिल्लो दिनको विचारबाट ऊ परिवर्तित भयो, कमजोर भयो। अब सबैले हामीलाई मार भन्छन्। यसो भन्दा भन्दै उसलाई मार्ने कुनै आँटाएन। धनु बाण फ्याँकिदियो, भाँचिदियो त्यही मृगका अगाडि। र यसरी भाँचिएको अथवा फ्याँकेको देखेर अब कसैलाई नमार्ने बाचा गरेर भन्न लाग्यो, तिमीहरू त मेरा गुरु रहेछौ हेर। मृग मृगेणीलाई बडा विनयपूर्वक त्यो व्याधले भन्न लाग्यो। यति भनेको देखेर साक्षात् अब देवलोकबाट विमान आइपुग्यो। अब त्यो व्याधालाई त विमानमा, किनकि शिवरात्रिको दिन पहिलो, दोस्रो, तेस्रो र चौथो प्रहर यसरी बिल्वपत्रद्वारा शिवलिङ्गको पूजा भएको कारण उसलाई लिनका लागि त देवदूतहरू उपस्थित भए विमान लिएर। अब भन्यो ती मृगलाई मृगेणीलाई, हेर मेरा त गुरु रहेछौ तिमीहरू। अब तिमीहरूकै धर्म शिक्षा र सत्य वचनको पालनाले आज मलाई यो मेरो मनस्थिति दुष्ट विचारबाट परिवर्तन गरायो। देवलोकबाट विमानसहित देवदूतहरू आइपुग्नु भयो भनेर यसरी जब त्यस्तो व्याधाको अथवा त्यो शिकारीको प्रशंसा देवदूतहरूले गर्न लागे, हे शिकारी, हे व्याधा, तिमी त अत्यन्त उत्तम रहेछौ। हेर तिम्रो यो चौथो प्रहरको पूजाले आज तिमीलाई स्वयं देवादिदेव महादेवद्वारा आज्ञा भएको विमान यहाँ लिएर हामी आइपुगेका छौँ। अब विमानमा बसेर ढुक्कले महादेव अथवा कैलाशतर्फ लाग्नु पर्दछ। यस्तो वचन सुनेर अब ती देवदूतहरू मृगहरूका पनि प्रशंसा गर्न लागे। हे मृग, हे मृगेणीहरू, साह्रै सत्यको वचन पालन गर्दा रहेछौ। यस्तो अनुशासन र यस्तो सत्य धर्म नछोड्ने तिमीहरू पनि यही विमानमा बसेर अत्यन्त मुक्त भएर जानेछौ भनेर त्यसै विमानमा बसेर अब ती दुई पत्नी सहित मृग आफ्ना पाठाहरू लिएर आकाश विमान अथवा चाहिँ आकाश मार्गतर्फ प्रस्थान गरे। अन्त्यमा देवदूतहरूद्वारा अब ताराको रूपमा स्थापित भएर रहे। तिनै तारालाई मृगशिरा तारा अथवा मृगशिरा नक्षत्र भनिन्छ। जो हाम्रा 28 नक्षत्र मध्ये मृगशिरा नक्षत्र, जो मृग मुक्त भएर मृगको योनिबाट अथवा मृगको रूपबाट मुक्त भएर भगवान शिवले जसरी अगाडि अप्सरालाई 12 वर्षपछि तिमी यो श्रापबाट मुक्त हुनेछौ, त्यो श्रापबाट मुक्त हुँदा तिमीले जसरी देवताको द्रोह गरेर दैत्यसँग, देवताका शत्रु दैत्यसँग सम्बन्ध गाँसेको हुनाले तिमीलाई यो 12 वर्षे श्राप, तर एक दिन तिमीहरूलाई व्याधा शिकारीले मार्न आउनेछ र त्यति बेला तिमीहरूको श्राप पनि पूर्ण हुनेछ, समाप्त हुनेछ अनि अन्त्यमा मोक्ष मुक्ति प्राप्त गर्नेछौ र पुनः देवलोक प्रस्थान गर्न सक्नेछौ भनेर भगवान शिवले ती मृगिणी जो पूर्व जन्ममा अप्सरा थिइन्, भगवान शिवलाई नाच देखाउने, तिनलाई चाहिँ यसरी 12 वर्षे श्राप दिनुभएको थियो र अन्त्यमा त्यो श्रापबाट मुक्त भएर शिकारी व्याधाको रूपबाट मुक्त भएर त्यो व्याधा शिकारी र मृग पनि दुवै स्वर्गतर्फ प्रस्थान गरे। अन्त्यमा तारा भएर रहने यो सौभाग्य प्राप्त गरे। अहिले पनि मृगशिरा तारा अथवा नक्षत्र भनिन्छ। ती 3 तारे भनिन्छ नि, हामी 3 आँखले 3वटा तारा देख्छौँ, तिनै 3 आँखले 3वटा तारालाई नै मृगशिरा भनिन्छ। ती 2
पत्नी सहित एउटा मृग जो 3 तारा भएर रहे, बाँकीहरू साना ताराहरू भएर अरू पाठा बच्चाहरू रहेका छन् भन्ने हाम्रा पौराणिक किम्वदन्तीहरू, पौराणिक कथा प्रसङ्गहरू रहेका छन्। विशेष गरी यो लिङ्ग पुराणमा भगवान शिव र पार्वती संवादमा रहेको कथा प्रसङ्ग छ। समादरणीय धर्मानुरागी सज्जन श्रोता दर्शकवृन्द, यसरी नैमिसारण नाम गरेको क्षेत्रमा 28 सौनकादि ऋषिहरूलाई सुतजी स्वामीले श्रवण गराउनु भएको यो शिवरात्रि महत्त्व विशेषको कथा प्रसङ्ग यहाँहरूले पनि श्रवण गरेर लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला, अथवा भुल्नुहुने छैन भन्दै यिनै लिङ्ग पुराण सम्बन्धीका केही कथा प्रसङ्गहरू प्रस्तुत गर्दै गर्दै आजको यो अङ्कबाट बिदा लिन चाहन्छु। ओम नमः साम्ब सदा शिवाय नमः। गौरी शङ्कर भगवानको